नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा परीक्षित 2 नेपालको संक्षिप्त ऐतिहासिक रूपरेखाको बारेमा हामी छलफल गर्दै छौं। अब सुरुवात गर्दैछ 2.1 मा नेपाल एक प्राचीन मुलुकको रूपमा। विभिन्न धर्मशास्त्र तथा पुराणहरूमा नेपाललाई चाहिँ अत्यन्त प्राचीन भूमिको रूपमा वर्णन गरिएको छ। करिब 13 करोड वर्ष अगाडि बनेका यहाँका पर्वत श्रृङ्खलाहरू र उपत्यकाहरूमा पनि पछि आएर प्राणीहरूको आकर्षण विशेष रूपमा बढ्दै गएको पाइन्छ। पश्चिमी नेपालको बुटल क्षेत्रमा पाइएको रामापिथेकस मानवको अवशेषले 1 करोड वर्षभन्दा अगाडिदेखि नै नेपालमा मानवको बसोबास सुरु भइसकेको तथ्य स्पष्ट हुन्छ। नेपाल नामको पहिलो उल्लेख अथर्ववेद परिशिष्टमा गरिएको पाइन्छ। अथर्व परिशिष्टको समय निश्चित गर्न नसकिए तापनि ईसापूर्व 500 देखि 600 को बीचमा यसको निर्माण भएको मानिन्छ। यसमा चाहिँ नेपाललाई चाहिँ कामरू, विदेह, उदुम्बर, अवनति र कैकै देशहरूसँगै राखी चर्चा गरिएको छ। मूल सर्वास्तिवाद अनि विनय संग्रह नामको बौद्ध ग्रन्थमा पनि नेपालबारे चर्चा गरिएको छ। यसमा भगवान बुद्धको समयमै उनका चेलाहरू व्यापारीहरूका साथ नेपाल पसेको घटना उल्लेख गरिएको छ। महाभारतको वन पर्वमा नेपाललाई चाहिँ जिल्लाको रूपमा वर्णन गरिएको छ। जैन ग्रन्थको आवश्यक सूत्र तथा कौटिल्यको अर्थशास्त्र ईसापूर्व 4औं शताब्दीले पनि नेपालको बारेमा उल्लेख गरेका छन्। त्यस्तै भारतीय गुप्त सम्राट समुद्रगुप्तले आफ्नो इलाहाबाद अभिलेखमा चाहिँ नेपालको उल्लेख छिमेक राज्यको रूपमा गरेका छन्। अनि भने त्यसपछिका प्राय सबै स्रोतहरूले नेपालको उल्लेख स्वतन्त्र राज्यको रूपमा नै गरेका छन्। नेपालका शिलालेखहरूमा भने विक्रम सम्वत 569 को टी स्टुङ अभिलेखमा चाहिँ पहिलो पटक नेपाल शब्दको उल्लेख भएको छ। यसरी यो मुलुक अत्यन्तै प्राचीन समयदेखि नै नेपाल नामबाट परिचित रहेको स्पष्ट हुन्छ। नेपाललाई चाहिँ सत्ययुगमा चाहिँ सत्यवती, त्रेता युगमा चाहिँ तपोवन र द्वापर युगमा चाहिँ मुक्ति सोपान भनिन्थ्यो र कलियुगमा चाहिँ नेपाल भन्ने गरिएको कुरा पौराणिक ग्रन्थहरूमा उल्लेख छ। त्यसैगरी 2.2 मा चाहिँ नेपाल नामकरणको आधार है। नेपाल नाम प्राचीन कालदेखि नै प्रचलित छ। लिच्छवी कालमा विस्तारित यो नाम मल्लकालमा काठमाडौँ उपत्यका र वरिपरि मात्र सीमित रह्यो। एकीकरण पश्चात काठमाडौँ राजधानी भयो र नेपाल शब्दले आजको नेपाल भाषालाई नै बुझाउन थाल्यो। नेपाल नामको बारेमा व्युत्पत्ति विभिन्न भाषा, जाति, वंशावली र प्राचीन ग्रन्थहरूका आधारमा वर्णन गरिएको पाइन्छ। 2.21 मा रहेको छ भाषागत आधार। किराँती भाषा। नेपाल पौराणिक किराँती शब्द नेपाको अर्थ सांस्कृतिक रूप हो। नेको अर्थ मध्य र पाको अर्थ देश अर्थात् मध्य देश हुन्छ। मध्य पर्वतीय खण्डमा रहेको नेपामा पछि ल प्रत्यय लागेर नेपाल नाम रहेको कुराहरू उल्लेख गरिएको छ किराँती भाषामा। अब तिब्बती भाषामा हेर्ने भने चाहिँ तिब्बती भाषामा नेको अर्थ घर र पालको अर्थ उन अर्थात् उन हुने ठाउँको रूपमा यो क्षेत्रलाई चाहिँ लिएको पाइन्छ। यस क्षेत्रमा भेडा पालन बढी भएकाले पाल अर्थात् पश्मिना उन प्रशस्त पाउनु स्वाभाविक हो। तिब्बतीहरू नेपाललाई चाहिँ ओल्लो र मंगलहरू चाहिँ वोल्पो भन्दछन्। अनि भोट निवासीहरू हिमाल पारेको यस भूभागलाई चाहिँ पाल देश वा वाल्पो पनि भन्दछन्। अब नेवारी भाषामा नेवारहरूले चाहिँ नेपाललाई चाहिँ नेपा मात्र भन्ने गर्दथे, जो पछि नेपाल हुन गयो। ने भनेको चाहिँ मध्य र पा भनेको चाहिँ देश हो। अनि हिमाली भागमा रहेकाले यो नाम चाहिँ सार्थक मानिन्छ। नेपा शब्दमा ल प्रत्यय लागि भ्याको झ्याल पसको पसल भए चाहिँ नेपालको चाहिँ नेपाल भएको अनुमान गरिएको छ नेवारी भाषामा। अब लिम्बू भाषामा नेपालको अर्थ चाहिँ समतल भूमि भन्ने हुन्छ। पहाडी खण्डमा अत्यन्त ठूलो मैदानी उपत्यका भएकाले यसको नाम चाहिँ नेपाल रहन गएको हो है। अनि लेप्चा भाषामा पुरानो लेप्चा भाषामा चाहिँ नेको अर्थ पवित्र र पालको अर्थ चाहिँ गुफा हुन्छ। यसरी नेपालले पुण्यभूमि वा धार्मिक स्थल बुझाउँछ। नेपालका तामाङहरूले पनि तीर्थलाई ने भन्दछन्। लामा धर्मग्रन्थमा नेको अर्थ पवित्र स्थानको रूपमा लगाइन्छ। खोटाङमा नेपा गाउँ छ है।
अब संस्कृति भाषामा निप पर्वतपात शब्दमा उपसर्ग आल स्थान जोडेर नेपाल भएको अनुमान छ। हिमाल र पञ्चाल जस्तै निप फेदी र आलय निवासबाट पर्वत फेदीको निवासका रूपमा नेपाल नाम रहेको भाषिक व्याख्या पनि गरिएको छ। यजुर्वेदमा प्रयुक्त वैदिक शब्दमा निपको अर्थ उपत्यका निवासी हुन्छ। नेपाल शब्दको मूल निप भनिन्छ भने निप भनेको चाहिँ अशोक कदम्ब वृक्ष पनि हो। संस्कृतिमा शिवको शैव भए चाहिँ नेपालको नैपाल शब्द प्रयोग भएको भेटिन्छ। पारस्परिक आख्यानमा भाषागत शाब्दिक सान्निध्य र ध्वन्यात्मक सङ्गति देखिए तापनि उपयुक्त सन्धि शब्दार्थ ठोस र प्रमाणित चाहिँ भएका छैनन्। अब तामाङ भाषामा तामाङ जातिका एक महापुरुष तिब्बतसँग व्यापार गर्दथे। ती तामाङ लामाकै नायकी बने। तामाङ लामा बोलीमा चाहिँ ने भनेको चाहिँ स्तन हो। पृथ्वीको स्तन स्वरूप पर्वतबाट पालित नेपालबाट व्यापार गर्ने महापुरुष पर्वतकै नाममा चिन्ही र पर्वतको नामबाट नै नेपाल भनियो भन्ने छ। फेरि तामाङ भाषामा 2.2 मा रहेको छ जातिगत आधार। कमा नेपाल महात्म्य अनुसार चाहिँ ने नामको ऋषिले यहाँका जनताको लालन पालन गरेकाले यस देशको नाम नेपाल रहन गएको मानिन्छ। ख दक्षिण भारतको केरला क्षेत्रमा बस्ने मालवार जाति नेवार सिम्रौनगढका संस्थापक नान्यदेवको साथ यहाँ आएका थिए। यिनीहरूको आगमन पश्चात यहाँको नाम नेपाल रहन गयो। नेपालका प्राचीन शासक गोपालवंशीहरूलाई निप भनिन्थ्यो। उनीहरूको आलय घरलाई नेपाल भनिन्थ्यो। निप शब्दको उल्लेख वैदिक ग्रन्थमा पाणिनीको अष्टाध्यायीमा समेत भएको पाइन्छ है। ग भोटमा नेपाललाई चाहिने अथवा भल्याल अथवा बाफ्लो भनिन्थ्यो भने चिनिया यात्रीले चाहिँ निपोलो भन्ने गर्थे। किराँतहरूको प्रमुख बस्ती भएकाले बौद्ध धर्मग्रन्थहरूमा यहाँको नाम चाहिँ नेवाल र अङ्ग्रेजीमा चाहिने न्युपाल निपाल र नेपाल शब्दका साथै भारतीयहरूद्वारा चाहिँ नेपाल शब्दको प्रयोग हुने गरेको छ। यस्ता विविध आधार र मान्यता भए तापनि वास्तवमा नेपाल नाम यसै कारणले हुन गएको भनी किटान गर्न भने सकिएको छैन। तथापि मौलिक सभ्यता संस्कृति र कलाले गर्दा नेपालको स्वतन्त्र र अविच्छिन्नित स्वरूप भने कायम रहेको कुरामा भने मतान्तर छैन। 2.3 मा छ नेपाल उपत्यकाको उत्पत्ति है। त अब लिच्छवी कालमा अघिको प्राचीन इतिहास भरपर्दो स्रोतहरूको अभावमा स्पष्ट हुन सकेको छैन। वंशावली र पुराणहरूका आधारमा मात्र यस युगको इतिहास अध्ययन गर्न सकिन्छ। ती ग्रन्थहरूमा भने नेपाल उपत्यका उत्पत्तिको शब्दमा अनेक रोचक कथाहरूको वर्णन गरिएको छ। यस्ता स्रोतहरूले उल्लेख गरे अनुसार प्राचीन समयमा काठमाडौँ उपत्यका घना जङ्गलले ढाकिएको थियो र यस बीच भागमा चाहिँ विशाल सरोवर थियो। यो सरोवरमा चाहिँ नागहरूको निवास भएकाले यसलाई चाहिँ नागदह भनिन्थ्यो। यहाँ बेला बखतमा चाहिँ विपस्वी बुद्ध, सिखी बुद्ध, विशुम्भो बुद्ध, मञ्जुश्री बोधिसत्व अनि त्यसै गरी करकुचन्द बुद्ध जस्ता विभिन्न तपस्वीहरू आउने गर्दथे। अनि विपस्वी बुद्धको बारेमा हेरौँ है। त अब विपस्वी बुद्ध वंशावली र पौराणिक स्रोत अनुसार नेपाल उपत्यकामा आउने प्रथम महात्मा विपस्वी बुद्ध थिए। यिनी आफ्नो स्थायी निवासी बन्धुमती नगरमा सत्ययुगमा नै आएको विश्वास गरिन्छ। यहाँ आएर उनी नागार्जुन पर्वतमा बसे र केही समयपछि चैत्र शुक्ल पूर्णिमाको दिन नागदहको बीचमा कमल फूलको बीज रोपे। हिजो आज पनि चैत्र शुक्ल पूर्णिमाका दिन नागार्जुन पर्वतमा चाहिँ मेला लाग्दछ र यो विपस्वी बुद्धकै सम्झनामा लागेको मेला हो भन्ने विश्वास गरिन्छ। सिखी बुद्ध विपस्वी बुद्धले रोपेको बीजबाट 6 महिनापछि आश्विन शुक्ल पूर्णिमाको दिन एक अलौकिक फूल उत्पन्न भयो र त्यस फूलको बीच भागमा ज्योतिर्मय भगवान स्वयम्भू प्रकट भए। यसरी मर्त्य लोकमा चाहिने स्वयम्भू भगवानको आगमनको खबर सुनेर अरुणपुरका सिखी बुद्ध यहाँ आएर स्वयम्भूको आराधना गर्दा गर्दै केही कालपछि
भगवानमा नै मिल्न गए। उनी आएर बसेको पर्वतलाई चाहिँ नि ध्यानोत्सव पर्वत भनिन्छ। हरेक माघ 1 गते त्यहाँ लाग्ने मेलालाई सिखी बुद्धको संस्मरणमा लगाइएको मेला मान्ने चलन छ। अनि विशम्भो बुद्ध यिनी त्रेतायुगमा चाहिँ यहाँ आएका थिए। नेपाल उपत्यकामा आएर धेरै फूल भएको पर्वत छानेर आफ्नो आश्रम बनाए बसे। उनी बसेको पहाड पुलोच्च नामले प्रसिद्ध भयो। यिनले नै पहिलोपल्ट उपत्यकाको पानी बाहिर जाने मार्गको बारेमा आफ्ना चेलाहरूलाई अवगत गराएका थिए। मञ्जुश्री बोधिसत्व विशम्भो बुद्ध फर्केको केही वर्षपछि त्रेतायुगमा नै चीनबाट मञ्जुश्री बोधिसत्वको यहाँ आगमन भयो। यी मञ्जुश्री चाहिँ बोधिसत्वको बारेमा वंशावलीहरूले थुप्रै वर्णन गरेका छन्। उनले यहाँ आएर स्वयम्भूको दर्शन पाएपछि उपत्यकाको पानी बाहिर पठाउने विचार गरे अनि सरोवरको सम्पूर्ण भौगोलिक अध्ययन गरेर उनले चाहिँ कटवाल नामक स्थानमा उपत्यकाको पानी जाने बाटो बनाए। स्वयम्भूदेखि अनि गुह्यश्वरीसम्मको एक विशाल सहरको निर्माण गराए। त्यसपछि उनले धर्माकर नामक व्यक्तिलाई चाहिँ नेपालको पहिलो राजा बनाए। मञ्जुश्री फर्केपछि उनका चेलाहरूले यस सहरको नाम चाहिँ मञ्जुपतन राखे। अनि मञ्जुश्रीको नाममा हिजो आज श्री पञ्चमीको दिन स्वयम्भूमा चाहिँ चैत्य मेला लाग्दछ। अनि अर्को रहेको छ करकुच्छन्द बुद्ध भन्ने छ। मञ्जुश्री बोधिसत्व फिर्ता भएपछि करकुच्छन्द बुद्ध स्वयम्भू ज्योतिको दर्शनार्थ यहाँ आए। उनी चाहिँ यहाँ आएको बेला चाहिँ काठमाडौँमा पानीको अभाव देखेर गुह्यश्वरीसँग प्रार्थना गरे। सो प्रार्थना सुनेर गुह्यश्वरीले शिवपुरीबाट बागमती पैदा गरिन् भनेर वंशावलीहरूले उल्लेख गरेको पाइन्छ। यी बुद्धले चाहिँ नेपालका राजा धर्माकर निसन्तान भएकाले उनीपछि धर्मपाललाई चाहिँ यहाँको राजा बनाएको कुरा पनि वंशावलीमा उल्लेखित छ। राजा धर्मपालपछि उनकै वंशज सुदन्नवाले त्रेतायुगको अन्तसम्ममा नेपाल उपत्यकामा शासन गरे। उनी सीताको स्वयम्वरमा जनकपुर जाँदा जनकका भाइ कुशध्वजद्वारा मारिएको कथा वंशावलीमा वर्णित छ। त्यसपछि केही समय नेपाल मिथिलाको निमन्त्रणा रह्यो। अनि द्वापर युगको अन्ततिर चाहिँ गौड देशका राजा प्रचण्डदेव स्वयम्भू र गुह्यश्वरीको दर्शनार्थ नेपाल आएको बेलामा चाहिँ स्वयम्भूको समीपमा बसुपुर, अग्निपुर, वायुपुर, नागपुर र शान्तिपुर नामका 5 कुटीको निर्माण गरेको तथा कलियुग आएको थाहा पाई कलियुगी मानव स्वयम्भू ज्योतिको दर्शन गर्न असमर्थ रहनेछन् भन्ने विश्वासमा उनले स्वयम्भू ज्योतिलाई चाहिँ पत्थरले ढाकी त्यसमाथि एक चैत्य खडा गरेको कथा वंशावलीमा उल्लेख छ। यो समयमा उपत्यकाको राजगद्दी खाली भएको हुँदा उनी प्रचण्डदेवका छोरी शक्तिदेवले यहाँ आफ्नो नियन्त्रण कायम गरे। वंशावलीहरूमा उनीपछि गुणकामदेव, शक्तिदेव तथा सिंहल आदिले चाहिँ यहाँको राजपाट सम्हालेको कुरा उल्लेख गरिएको छ है त। अनि 2.4 छ प्राचीन नेपाल। प्राचीन नेपाल चाहिँ नेपालको प्राचीन इतिहास ईसापूर्व हजारौं वर्ष अगाडिदेखि नै प्राचीन काल सुरु भएको मान्यता पनि ईस्वी सम्वतको थालनी अघिसम्म नेपालको इतिहास स्पष्ट छैन। किराँतकाल पूर्वका ठोस ऐतिहासिक सामग्री प्राप्त हुन सकेका छैनन्। यस कालको राजनीतिक, आर्थिक, सामाजिक आदि कुराको बारेमा लिच्छवीकालीन अभिलेखहरूबाट केही झलक पाइन्छ। ईस्वी सम्वतको थालनीका साथै लिच्छवीकालमा सुरु भए पनि पुराणहरूका आधारमा ईसवीको 5औं शताब्दीदेखि ईस्वी सम्वतको 5औं शताब्दीदेखि मात्र प्राचीन नेपालको इतिहास बढी विश्वासिलो बनेको पाइन्छ। 2.4.1 मा छ गोपाल वंशी शासकहरू है त। नेपालका प्रथम राजाहरू गोपाल वंशी थिए। गोपाल भन्नाले गाई पालक समुदाय भन्ने बुझिन्छ। काठमाडौँको पानी बाहिर फ्याँकेपछि उपत्यका बसोबास योग्य भयो। त्यसपछि दक्षिणतर्फका निव जातिका गोपालहरू यहाँ आकर्षित भए। दक्षिणबाट आएका गोपालहरू र यहाँका प्राचीन नाग जातिबीच भिडन्त हुँदा नाग जातिहरू पराजित भई दक्षिणी भेगतिर लागे भने नेपाल उपत्यकामा गोपालहरूको वर्चस्व कायम भयो। वंशावलीहरूमा उल्लेखित कथा अनुसार यिनीहरूको एउटा बरुही नाम गरेको गाईले सधैँ बागमतीको तीरको एक ठाउँमा गएर दुध चढाउने गर्दथिन्।
सो स्थल खनी हेर्दा पशुपतिको ज्योतिर्लिङ्ग उत्पन्न भयो। टेकु दोभानमा चाहिँ तपस्या गरी बस्ने ने मुनिले गोपाल वंशका चाहिँ भुक्तमान भूमिगुप्तलाई चाहिँ राजा बनाए। यिनी गोपाल वंशका चाहिँ संस्थापक प्रथम राजा भए। गोपाल वंशावलीका अनुसार गोपाल वंशी चाहिँ 8 जना शासकहरू भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त हैन, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जिनगुप्तले करिब 505 वर्ष कर्कपेट्रिक वंशावलीमा अनि 491 र राइट वंशावलीमा चाहिँ 421 वर्ष शासन गरे भन्ने उल्लेख छ है। अनि 2.4.2 मा छ महेशपाल वंशीहरू राजाहरू। गोपाल वंशका जिनगुप्तलाई चाहिँ युद्धमा पराजित गरी महेशपालहरूले चाहिँ नेपालको शासनमा नियन्त्रण कायम गरेको कुरा गोपाल राजवंशावलीमा उल्लेख छ। अब केही इतिहासकारहरूका अनुसार चाहिँ गाई पाल्नेलाई चाहिँ गोपाल भनिए चाहिँ भैँसी पाल्नेहरूलाई चाहिँ महेशपाल वा आभिर भनिन्थ्यो। तर गोपाल र आभिर एउटै वंशका भएका र पेशागत आधारमा मात्र दुई समुदायमा चाहिँ विभाजित भएको मानिन्छ। कर्कपेट्रीको वंशावलीमा आभिरहरू राजगुप्त उत्पत्तिका ग्वालाहरू भएका र सिमरौनगढ र जनकपुर बीचको समतल भूमिमा चाहिँ आफूसँग हात हतियार समेत राखी ठूलो संख्यामा चाहिँ भैँसी पाल्ने गरेकोमा पछि उपत्यका प्रवेश गरी गोपाल वंशी राजालाई चाहिँ हराई शासनमा नियन्त्रण कायम गरेको भनी उल्लेख गरिएको छ। यस वंशका प्रथम राजा बरसिंह हुन्। गोपाल वंशावली अनुसार यस वंशका 3 शासकहरू बरसिंह र जयसिंह र भुवनसिंहले चाहिँ क्रमशः 49 वर्ष र 71 वर्ष र 71 वर्ष 2 महिना र 41 वर्ष गरी जम्मा 161 वर्ष 2 महिना शासन गरेका थिए। अनि 2.4.3 मा रहेको छ किरात वंशी राजाहरू। नेपाल उपत्यकामा राज्य गर्ने लिच्छवी राजवंशभन्दा अगाडि र महेशपाल वा अभिर वंशभन्दा पछाडि बीचको समयमा किरात वंशी राजखलकको शासन उपत्यकामा रहेको थियो भन्ने विवरण साहित्यिक स्रोतहरूमा फेला पर्दछ। अनि गोपाल वंशावलीमा चाहिँ किरात राजाहरूको सूचीका साथै उनीहरूको मूल स्थान चाहिँ तामाकोशी र सुनकोशी बीचको भूभागमा भनी बताइएको छ। अभिर वंशका अन्तिम राजा भुवनसिंहलाई चाहिँ युद्धमा पराजित गरी किराती वंश राजा येलुङ र एलम्बरले शासनमा चाहिँ नियन्त्रण कायम गरेका थिए। यो द्वापर युगको अन्त्य वा कलियुगको प्रारम्भतिर 6औं शताब्दीमा चाहिँ घटेको घटना मानिन्छ। नेपालमा ऐतिहासिक घटनाक्रमको सुरुवात किराती र राजाहरूबाटै भएको मानिन्छ। गोपाल वंशावलीमा चाहिँ 32 गोपाल वंशावलीमा 32 र भाषा वंशावलीमा चाहिँ 28 र राइट वंशावलीमा चाहिँ 29 राजाहरूको चाहिँ वर्णन गरेको पाइन्छ। राइट वंशावली अनुसार किरात वंशका चाहिँ 29 पुस्ताका राजाहरूले शासन चलाएको उल्लेख छ। किरात वंशी मुख्य राजाहरूको चाहिँ नामावली निम्न बमोजिम छ। यलम्बर चाहिँ किरात राज्यका संस्थापक यलम्बर ज्यादै वीर थिए। यिनले चाहिँ महेशपाल आभिर वंशका शासक भुवनसिंहलाई चाहिँ हराएर किरात राज्य व्यवस्था स्थापना गरेका थिए। यिनलाई चाहिँ कतै कतै येलुङ पनि भनिएको छ। यिनकै नामबाट पाटन सहरको पुरानो नाम येल रहन गएको मानिन्छ। हुमती यिनी 6औं किराती राजा थिए। यिनलाई चाहिँ गोपाल राजवंशावलीमा चाहिँ हती भनेर उल्लेख गरिएको छ। अनि डेनियल राइटले चाहिँ छपाएको वंशावलीले यिनलाई चाहिँ महाभारतको युद्धकालका भनी उल्लेख गरिएको छ। अनि जितेदास्ती चाहिँ किरात राजा जितेदास्ती चाहिँ अर्को उल्लेखनीय शासक हुन्। यिनलाई चाहिँ भाषा वंशावलीहरूले चाहिँ 7औं क्रममा राखेका छन् भने गोपाल राज वंशावलीले चाहिँ केही पछिल्लो क्रममा उल्लेख गरेको छ। यिनको समयमा गौतम बुद्ध काठमाडौँ आएको चर्चा वंशावलीमा गरिएको छ है। इस्तुङको चाहिँ केही वंशावलीहरूले किरात राजा इस्तुङका समयमा मौर्य सम्राट अशोक छोरी चारुमतीका साथ काठमाडौँ आएका थिए। यिनले चाहिँ 4 स्तूप बनाए। छोरी चारुमतीको विवाह क्षेत्रीय कुमार देवपालसँग गरिदिएका थिए। तर वंशावलीको भनाइ सत्य देखिँदैन। अशोक लुम्बिनी कपिलवस्तुमा मात्र आएका थिए र काठमाडौँ उपत्यकामा चाहिँ आएको कुरा भने प्रमाणित छैन।
अब हामी अर्को श्रृङ्खलामा लिच्छवी कालको बारेमा चाहिँ नि विस्तृत जानकारी लिनेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।